मजिना राजुपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको ट्रान्सफर अफ हिटमा रहेको स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसनको बारेमा अध्ययन गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी ट्रान्सफर अफ हिटमा रहेको इमिसिभिटी, स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन र डिड्युसिङ न्युटन्स ल अफ कुलिङ फ्रम स्टिफेन बोल्ट्जम्यान्स ल यो बारेमा हेर्दै छौं। इमिसिभिटीलाई E ले डिनोट गरिन्छ र यो भनेको रेट अफ हिट एनर्जी रेडिएटेड पर युनिट सर्फेस एरिया अफ अ ब्ल्याक बडी डिवाइडेड बाइ रेट अफ हिट एनर्जी रेडिएटेड पर युनिट सर्फेस एरिया अफ अ पर्फेक्टली ब्ल्याक बडी। अब E को भ्यालु लेस देन 1 छ भएदेखि ब्ल्याक बडी भनेको चाहिँ पर्फेक्टली ब्ल्याक बडी होइन। द ब्ल्याक बडी इज नट पर्फेक्टली ब्ल्याक। त्यसैगरी E को भ्यालु 1 छ भएदेखि द ब्ल्याक बडी जुन छ त्यो ब्ल्याक बडी चाहिँ पर्फेक्टली ब्ल्याक हो। द ब्ल्याक बडी इज पर्फेक्टली ब्ल्याक र E को भ्यालु चाहिँ ग्रेटर देन 1 छ भएदेखि द ब्ल्याक बडी इज इम्पोसिबल भनेको E को भ्यालु चाहिँ ग्रेटर देन 1 चाहिँ पोसिबल चाहिँ हुँदैन। द ब्ल्याक बडी इज इम्पोसिबल। स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन अनुसार total amount of heat energy that is emitted or radiated per second per unit surface area of the perfectly black body भनेको चाहिँ टेम्परेचर जुन छ एब्सोल्युट टेम्परेचर अफ द सर्फेस अफ द ब्ल्याक बडी को 4 पावरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब यसमा E इज इक्वल्स टु सिग्मा T को पावर 4 हुन्छ र यो वेयर सिग्मा भनेको चाहिँ के हो त वेयर सिग्मा भनेको चाहिँ स्टिफेन्स कन्स्ट्यान्ट हो। वेयर सिग्मा इज स्टिफेन्स कन्स्ट्यान्ट र यसको भ्यालु भनेको चाहिँ सिग्माको भ्यालु भनेको 5.67 टाइम्स 10 टु द पावर -8 वाट पर मिटर स्क्वायर K को पावर -4। सो सिग्माको भ्यालु चाहिँ यति हुन्छ। अब हामीलाई E भनेको चाहिँ अमाउन्ट अफ रेट अफ हिट एनर्जी पर युनिट एरिया हैन। सो Q भनेको अमाउन्ट अफ हिट ट्रान्सफर, T भनेको टाइम र E भनेको चाहिँ एरिया भयो। सो यसमा भनेको चाहिँ Q डिवाइडेड बाइ T जुन छ यो भनेको चाहिँ हिट करेन्ट और द हिट रेडिएटेड पावर, हिट करेन्ट और हिट रेडिएटेड power of a black body। सो त्यो कारणले हामीले Q by T लाई चाहिँ के लेख्न मिल्यो त यसलाई P भनेर लेख्न सकिन्छ। सो E भनेको P डिवाइडेड बाइ A हुन्छ। अब E को ठाउँमा चाहिँ सिग्मा T को पावर 4 छ, E को ठाउँमा P by A छ भएदेखि यो भनेको के भयो त सो देयरफोर P भनेको चाहिँ यो भ्यालु र यो भ्यालु इक्वेट गर्दाखेरि P को भ्यालु भनेको सिग्मा A T को पावर 4 आउँछ। अब यसलाई इमिसिभिटीले मल्टिप्लाई गर्दाखेरि चाहिँ ब्ल्याक बडी कुनै पनि एउटा ब्ल्याक बडीको चाहिँ पावर जुन छ हिट करेन्ट और हिट रेडिएटेड पावर चाहिँ हामीले निकाल्न सक्छौं। सो P भनेको सिग्मा इमिसिभिटी E A T को पावर 4। सो यो भनेको चाहिँ स्टिफेनले एक्सपेरिमेन्टली डिराइभ गरेको भयो। अब यसलाई चाहिँ बोल्ट्जम्यानले चाहिँ जेनरलाइज फर्मुला दिएको छ र त्यो फर्मुला भनेको चाहिँ स्टिफेन्स बोल्ट्जम्यान ल हो। स्टिफेन बोल्ट्जम्यान ल को अनुसार चाहिँ एउटा ब्ल्याक बडी जसको टेम्परेचर T लाई चाहिँ एउटा अर्को ब्ल्याक बडीले चाहिँ सराउन्ड गरेको छ र त्यसको एब्सोल्युट टेम्परेचर चाहिँ T नट छ भएदेखि स्टिफेन बोल्ट्जम्यान ल अनुसार चाहिँ E भनेको जुन इनर्जी टोटल अमाउन्ट अफ इनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट सर्फेस एरिया भनेको इट इज डाइरेक्टली प्रोपोर्सनल टु T को पावर 4 माइनस T नट को पावर 4 हुन्छ। अब यसमा प्रोपोर्सनल साइनलाई हटाउनको लागि हाम्रो E भनेको सिग्मा T को पावर 4 माइनस T नट को पावर 4। E को भ्यालु हामीले भर्खरै यसलाई डिराइभ गर्यो P बाइ A पनि हुन्छ। सो यो भनेको सिग्मा T को पावर 4 माइनस T नट को पावर 4। सो पावर भनेको चाहिँ P इज इक्वल्स टु सिग्मा A T को पावर 4 माइनस T नट को पावर 4। अब कुनै पनि एउटा ब्ल्याक बडी कन्सिडर गर्यो फर एनी ब्ल्याक बडी
P भनेको P is equals to sigma EA T को power 4 minus T naught को power 4 हुन्छ। सो यो भनेको चाहिँ स्टिफेन बोल्ट्जम्यानले कम्बाइन्ड भयो हैन। बोल्ट्जम्यानले चाहिँ पछि स्टिफेन्स ललाई नै जेनरलाइज तरिकाले त्यसलाई मोडिफाई गरेर चाहिँ दिएको चाहिँ ल हो। तर यसको फर्मुला चाहिँ P is equals to sigma EA T को power 4 minus T naught को power 4 हुन्छ। डिड्युसिङ न्युटन्स ल अफ कुलिङ फ्रम स्टिफेन बोल्ट्जम्यान ल। न्युटन्स ल अफ कुलिङलाई चाहिँ स्टिफेन बोल्ट्जम्यान लबाट पनि हामीले डिराइभ गर्न सक्छौँ। स्टिफेन बोल्ट्जम्यान ल अनुसार चाहिँ पर्फेक्टली ब्ल्याक बडीको लागि E भनेको चाहिँ सिग्मा T को पावर 4 माइनस T नट को पावर 4 है। सिग्मा E को भ्यालु 1, इमिसिभिटी को भ्यालु चाहिँ 1 हुन्छ। त्यो कारणले पर्फेक्टली ब्ल्याक बडीको लागि चाहिँ E इक्वल्स टु सिग्मा T को पावर 4 माइनस T नट को पावर 4 हुन्छ। र यसलाई फर्मुला वाइज गर्दाखेरि T स्क्वायर माइनस T नट स्क्वायर, यो भनेको T स्क्वायर प्लस T नट को स्क्वायर, यो भनेको सिग्मा T माइनस T नट T प्लस T नट T स्क्वायर प्लस T नट को स्क्वायर। अब जुन पर्फेक्टली ब्ल्याक बडी को लागि चाहिँ जुन सराउन्डिङमा राखेको छ त्यो पनि पर्फेक्टली ब्ल्याक बडी नै कन्सिडर गर्दाखेरि T र T नट को भ्यालु सिमिलर हुन्छ भए हामीले यो भ्यालुलाई चाहिँ सिग्मा 2T नट T नट स्क्वायर T माइनस T नट यसरी लेख्न सकिन्छ। सो यसलाई मल्टिप्लाई गर्दाखेरि 4 सिग्मा T नट क्यूब T माइनस T नट। सो यो भनेको चाहिँ पर्फेक्टली ब्ल्याक बडी को लागि E को भ्यालु, इफ A बी द टोटल सर्फेस एरिया देन लस अफ हिट इनर्जी पर युनिट टाइम भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि लस अफ हिट इनर्जी पर युनिट टाइम भनेको E भनेको dq डिवाइडेड बाई dt टाइम्स अफ A। dq डिवाइडेड बाई dt टाइम्स अफ A भनेको लस अफ हिट इनर्जी पर युनिट टाइम हो र यसलाई हामीले अघिको भ्यालु अनुसार 4 सिग्मा T नट क्यूब T माइनस T नट T माइनस T नट। सो यसबाट चाहिँ dq बाई dt को भ्यालु आउँछ। देयरफोर dq डिवाइडेड बाई dt भनेको 4 सिग्मा A T नट क्यूब T माइनस T नट। टेम्परेचर अफ द सराउन्डिङ जहाँ चाहिँ यो पर्फेक्टली ब्ल्याक बडीलाई राखेको छ त्यो टेम्परेचर अफ द सराउन्डिङ त्यो पनि कन्स्ट्यान्ट नै छ भएदेखि हामीले यो जुन इक्वेसन छ यो इक्वेसन भनेको चाहिँ therefore dq by dt भनेको it is directly proportional to T minus T naught र यो भनेको नै के हो त this is the Newton's law of cooling। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै तपाईहरुलाई निम्न गृह कार्य दिदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन इमिसिभिटी, दोस्रो प्रश्न रहेको छ एक्सप्लेन अबाउट स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन र तेस्रो प्रश्न रहेको छ न्युटन्स ल अफ कुलिङ फ्रम स्टिफेन बोल्ट्जम्यान्स ल। यी प्रश्नहरु गर्न होला। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि धन्यवाद।